12 कक्षासम्म पूर्ण निःशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, विद्यालयका छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरण, विद्यालयमा छात्र मैत्री वातावरण निर्माण, विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध नियमित रूपमा अभियान सञ्चालन, प्रत्येक विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था, बेरोजगार तथा सिपविहीन युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना, प्राथमिक तहसम्म स्थानीय मातृभाषामा शिक्षा, फरक शारीरिक क्षमता भएका विद्यार्थीका लागि विशेष कक्षाको व्यवस्था, अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा, हरेक वडामा स्वास्थ्य चौकी र निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा, सुनिश्चित बाल स्वास्थ्य र पोषण कार्यक्रम, प्रत्येक किशोरीलाई पाठ्यघर क्यान्सर विरुद्धको खोप, प्रत्येक स्थानीय तहमा न्यूनतम एक सुलभ औषधि पसलको व्यवस्था, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, सबै वडालाई सडक सञ्जालमा जोडी 12 महिना चल्ने कालोपत्रे वा ग्राभल सडकको व्यवस्था मिलाउने, नगर गाउँपालिकाको प्रत्येक वडामा बाल उद्यान पार्क, स्थानीय प्रदेश र केन्द्रीय तहबाट सञ्चालन हुने आयोजनाहरूमा स्थानीयहरूलाई रोजगारीमा प्राथमिकता। नमस्कार, राष्ट्रिय प्रजातन्त्र पार्टीको निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो केन्द्रीय कार्यालयमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तपाईँहरू सबैमा र तपाईँको परिवारमा नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आसन्न स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि हुन गइरहेको यहाँहरूलाई विदितै छ। स्थानीय तहको निर्वाचनमा पार्टीले जनताका समक्ष पेश गर्ने प्रतिबद्धताहरू सार्वजनिक गर्नको लागि पार्टीले आज यो समारोहको आयोजना गरेको हो। म कुनै औपचारिकतामा नगइकन सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू जनताको माझमा प्रस्तुत गरिने पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्न यो हलमा प्रवेश गरिसक्नु भएको छ। पार्टीका श्रद्धेय उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, पार्टीका पदाधिकारी एवं केन्द्रीय समितिका सदस्य साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। म अब पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई स्थानीय तहको निर्वाचन 2079 प्रतिबद्धता पत्र सार्वजनिक गरिदिनु हुनको लागि म हार्दिक अनुरोध एवं निवेदन गर्दछु र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, विशेष गरी हामीलाई विभिन्न एजेन्सीको फिड तानेर प्रत्यक्ष संसारभर हेरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई राप्रपाको यो प्रतिबद्धता पत्र श्रवण गरिदिनु हुनको लागि पनि हामी हार्दिक निवेदन गर्दछौँ। श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई म ड्यासमा निमन्त्रणा गर्दछु। धन्यवाद प्रवक्ता मोहन श्रेष्ठ। पत्रकार साथीहरू, पार्टीका उपाध्यक्षजीहरू, महामन्त्रीजीहरू, अन्य पदाधिकारी सदस्य साथीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू र विभिन्न सञ्चार माध्यम मार्फत हामीलाई सुनिराख्नुभएको, हेरिराख्नुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमै सम्पन्न हुन लागेको स्थानीय तहको निर्वाचनमा
आफूले जनता को माझ में व्यक्त करने प्रतिबद्धता अथवा आफूले स्थानीय तह में विजय प्राप्त करे करना चाहे काम कुनै लामो भूमिका नबाधिकन कुनै शब्दले घेरेर कुनै आवरण दिएर लामो बनाउने भन्दा पनि असाध्यै संक्षिप्त रूपमा हामीले के गर्न सक्छौं भन्ने कुराहरू बुदागत रूपमा तयार गरेर जसलाई हामीले हाम्रो प्रतिबद्धता पत्र नाम दिएर सार्वजनिक गर्न लागेका छौं यस क्रममा यो प्रतिबद्धता तयार गर्नको लागि मेरो साथमा रहनुहुने यो प्रतिबद्धता तयारी समितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु त्यसैगरी यसलाई अन्तिम रूप दिन सहयोग गर्नुहुने सबै पदाधिकारी सदस्यहरूलाई धन्यवाद दिँदै यो प्रतिबद्धता वाचन गरेर सार्वजनिक गर्ने अनुमति चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता पत्र स्थानीय तह निर्वाचन 2079 राष्ट्र राष्ट्रियता प्रजातन्त्र स्थायित्व र समृद्धिका लागि मुलुकमा सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली वृहत राष्ट्रिय एकता र आर्थिक उदारीकरण राष्ट्रिय प्रजातन्त्र पार्टीका आधार स्तम्भ हुन् मुलुकको गौरवपूर्ण इतिहास धर्म संस्कृति परम्पराको जगेर्ना गर्दै सबै हाम्रै जीवनकालमा सबल समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा स्वास्थ्य कृषि भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ तसर्थ युवा बालबालिका महिला ज्येष्ठ नागरिक उत्पीडित अल्पसंख्यक किसान मजदूर उद्यमी लगायत सबै वर्ग र क्षेत्रका नागरिकको आर्थिक सामाजिक र जनजीविकाको संरक्षण गर्ने सहज वातावरण सिर्जना गर्न निम्न प्रतिबद्धतासहित स्थानीय तहको निर्वाचनमा राप्रपालाई हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिन आम मतदातासँग हार्दिक अनुरोध गर्दछ सुशासन भ्रष्टाचार मुक्त स्थानीय तह जनतालाई निष्पक्ष र छिटो छरितो सेवा चुनाव जितेको छ महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने छ महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने शिक्षा 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा प्रारम्भिक बाल विकास शिक्षा र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसंख्यक समूहका न्यूनतम एक एकजना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण विद्यालयमा छात्र मैत्री वातावरण निर्माण सबै विद्यालयमा छात्र शौचालय अनिवार्य रूपमा निर्माण विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध नियमित रूपमा अभियान सञ्चालन प्रत्येक विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था बेरोजगार तथा सिपविहीन युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना प्राथमिक तहसम्म स्थानीय मातृभाषामा शिक्षा फरक शारीरिक क्षमता भएका विद्यार्थीका लागि विशेष कक्षाको व्यवस्था स्वास्थ्य सबै नागरिकलाई अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा हरेक वडामा स्वास्थ्य चौकी र निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सुनिश्चित बाल स्वास्थ्य र पोषण कार्यक्रम प्रत्येक वडामा प्रसूति सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म रु 3,000 मासिक भत्ता स्थानीय महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता सिक्लेस एनेमिया जस्ता रोगका बिरामीलाई निःशुल्क उपचार क्यान्सर मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता
प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप, प्रत्येक स्थानीय तहमा न्यूनतम एक सुलभ औषधि पसलको व्यवस्था। कृषि तथा पशु, कृषि उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता, निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, एकवटा एक उत्पादनको अवधारणालाई प्राथमिकता, कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यावसायिक कृषि, पशुपन्छी, मत्स्यपालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजनको उत्पादन प्रवर्धन र वितरणमा प्रोत्साहन, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, सामुदायिक रूपमा सतह भूमिगत र लिफ्ट सिँचाइलाई उच्च प्राथमिकता र कृषि कार्यको विद्युत शुल्कमा अनुदान, किसानको खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था, प्राकृतिक प्रकोप तथा जङ्गली जनावरबाट किसानको बाली नाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था, कृषि तथा बाली बिमाको व्यवस्था, गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा पूर्ण रूपमा निशुल्क, गाई भैँसीमा सुत्केरी भत्ताको व्यवस्था। खानेपानी, सबै घरदुरीमा 4 वर्षभित्र आधारभूत खानेपानी सेवा, तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी, उपभोक्ताको स्वामित्वमा खानेपानी योजना, एक घर एक धारा। कर व्यवस्था, स्थानीय करको दर परिमार्जन गरी 50%सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट, महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट, युवा तथा खेलकुद, सार्वजनिक निजी साझेदारीबाट युवा लक्षित उद्यम व्यवसाय प्रवर्धन, सामाजिक कुरीति दुर्व्यसन अन्धविश्वास विभेद र असमानता विरुद्ध युवा परिचालन, आवश्यकताको आधारमा स्थानीय तहको रङ्गशाला, कबड हल, प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा खुल्ला व्यायामशालाको निर्माण, स्थानीय प्रतिभाशाली खेलाडी तथा प्रशिक्षकलाई उच्च स्तरीय प्रशिक्षण र प्रोत्साहन, विदेशमा रहेका नेपाली कामदार युवालाई स्वदेशमै फर्कन उत्प्रेरित गर्ने र उनीहरूको सिप तथा दक्षताको आधारमा आफ्नै स्थानीय तहमा उद्यम गर्नका लागि सहज वातावरण निर्माण गर्ने, सहुलियतमा ऋण प्रदान गर्ने, निश्चित समयको लागि कर छुटको व्यवस्था गर्ने, भौतिक संरचना, सामाजिक, महिला रोजगार तथा अन्य, प्रत्येक घरमा बिजुली, एक पालिका एक स्वरोजगार तालिम केन्द्रको स्थापना र तालिम प्राप्त युवालाई रोजगारको व्यवस्थापन गर्ने, सिप सिकेका युवाहरूलाई बिना धितो ऋण, सार्वजनिक स्थलमा फ्री वाइफाई, अति विपन्न परिवारका लागि परिचय पत्र र सुपथ मूल्यको पसल, सबै वडालाई सडक सञ्जालमा जोडी 12 महिना चल्ने कालोपत्री वा ग्राभेल सडकको व्यवस्था मिलाउने, नगर गाउँपालिकाको प्रत्येक वडामा बाल उद्यान पार्क, स्थानीय प्रदेश र केन्द्रीय तहबाट सञ्चालन हुने आयोजनाहरूमा स्थानीयहरूलाई रोजगारीमा प्राथमिकता, महिला हिंसा दाइजो प्रथा तथा बाल विवाहको अन्त्य गर्ने तथा महिला सशक्तिकरण कार्यक्रमलाई प्राथमिकता, एकल तथा विदुर शारीरिक र मानसिक रूपमा अशक्त असहाय ज्येष्ठ नागरिकका लागि स्याहार सुसार हेरचाह र औषधि उपचारको व्यवस्था, अशक्त असहाय र टुरा बालबालिकालाई आवश्यक शिक्षा स्वास्थ्य र हेरचाहको व्यवस्थाका लागि स्याहार केन्द्रहरूको स्थापना, गौशाला गुरुकुल एवं अन्य विभिन्न धार्मिक तथा परम्परागत मान्यतामा आधारित शैक्षिक संस्थाहरूको संरक्षण, आवश्यकताको आधारमा एक स्थानीय तह एक गौशाला निर्माण, सबै प्रकारका ऐतिहासिक पुरातात्विक र धार्मिक तथा पर्यटकीय क्षेत्र तथा संरचनाहरूको संरक्षण र प्रवर्धन, स्थानीय कला तथा संस्कृतिको संरक्षण र प्रोत्साहन, ज्येष्ठ नागरिकलाई देशभित्र निःशुल्क धार्मिक यात्राको व्यवस्था, सबै प्रकारका जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्ने, सबै ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा नै पुर्याउने व्यवस्था, प्रत्येक महिनाको एकपटक सबै ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा नै आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, सामुदायिक वनहरूलाई उपभोक्ताको आय आर्जनसँग जोड्ने र व्यवस्थित गर्ने, भूमिहीन तथा घरबारविहीन नागरिकहरूको लागि एकल तथा सामूहिक आवासको व्यवस्था, स्थानीय पर्यटन विकासलाई प्राथमिकता दिई होमस्टे सञ्चालनको लागि निर्व्याजी ऋण र तालिमको व्यवस्था, स्थानीय कलाकारको प्रतिभालाई अभिवृद्धि गर्न प्रोत्साहन गर्ने, स्थानीय तहमा
विकास विज्ञको व्यवस्था गरी सम्भाव्यताको आधारमा विकास कार्यक्रम निर्माण तथा परिचालन न्यूनतम एक कार्यकाल नयाँ सवारी साधन खरिदमा रोक स्थानीय तहमा पर्यावरण संरक्षण जलवायु परिवर्तन न्यूनीकरण तथा जलवायुजन्य जोखिम कम गर्न स्थानीय अनुकूलन कार्ययोजना निर्माण तथा कार्यान्वयन स्थानीय स्तरबाट उत्सर्जन हुने फोहोर मैला प्रदूषण न्यूनीकरण तथा ढल निकासको उचित व्यवस्थापन एक विज्ञ समूह गठन गरी एक वर्षभित्र ग्रामीण विकास योजनाको निर्माण ग्रामीण स्तरमा आय आर्जन र रोजगारीलाई सुनिश्चितता गर्दै बसाइसराईलाई व्यवस्थित र न्यूनीकरण गर्ने सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको आत्मसम्मानपूर्वक जीवनयापनका लागि वातावरण निर्माण गर्ने सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवनस्तर सहज बनाउनको लागि सार्वजनिक सेवा सुविधा बत्ती खाने पानी ढल बाटोको सुविधाको व्यवस्था गर्ने हामीले यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहमा विजय प्राप्त गर्ने स्थानहरूमा प्राथमिकता दिइने विषयहरू बुदागत रूपमा उल्लेख गरेका छौँ र यस विषयमा पत्रकार साथीहरूको जिज्ञासाहरू भए हामीले छलफलको लागि फ्लोर ओपन गरेका छौँ र अहिलेलाई मैले यहाँ सार्वजनिक गर्नुपर्ने विषयहरू यतिमै समाप्त गरेको छु। धन्यवाद।